नमस्ते। एरे infosys को YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी पढ्दै छौं एक्सेल अन्तर्गत दोस्रो क्लास। एक्सेल को पहिलो क्लासमा हामीहरुले होम मेनु भित्रको पेस्ट, कट, कपी, फर्मेट पेन्टर, यो फन्टहरु कसरी चेन्ज गर्ने, बोल्ड, इटालिक, अन्डरलाइन, यो बोर्डरहरुमा कसरी लाउने, बोर्डरहरु टप बोर्डर, बटन बोर्डर, लेफ्ट बोर्डर, राइट बोर्डर यो सबै हामीले पढ्यौं है। फन्टहरु चेन्ज गर्ने, यसको फन्टको यो कलरहरु चेन्ज गर्ने सबै हामीले पढ्यौं। यो मर्ज एन्ड सेन्टर पनि पढ्यौं, र्याप टेक्स्ट। आज हामीले पढ्दै छौं कन्डिशनल फर्मेटिङ। कन्डिशनल फर्मेटिङ कसरी गर्ने भनेर मैले एउटा सानो यो डेमो एउटा बनाएको छु, टेबल बनाएर लिएर आएको छु। यो टेबलमा हामीले आज पढ्ने टपिक भनेको यो कन्डिशनल फर्मेटिङ भित्रको हाइलाइट सेल रुल्स, ग्रेटर लेस देन, बिट्विन यो सबै यो यिनीहरु टप बटन रुल्स, टप 10%, टप 10 आइटम्स 10% यो सबै डाटा बारहरु कसरी युज गर्ने, कलरहरु कसरी, आइकनहरु कसरी युज गर्ने यसलाई, अनि यो सबै युज गरिसकेपछि यसलाई यो सबै बनाइसकेको फर्मेटिङहरुलाई नर्मलमा कसरी लिएर आउने भनेर हामीले पढ्दै छौं। आज मैले यो कन्डिशनल फर्मेटिङ कसरी युज गर्ने भनेर यो पढ्न लागिरहेकोमा यो टेबल लिएर आएको छु मैले। एबीसी बोर्डिङ स्कुल भन्ने एउटा स्याम्पल टेक्स्ट हो यो। अब यहाँ हेर्नु होला, यहाँ सुरुमा छ यो डेट, सिरियल नम्बर, नेम, यो नेम अफ स्टुडेन्ट, नेम मात्र राख्दिए मैले, ल नेम, इंग्लिश। अब यो सब्जेक्टहरु छ इंग्लिश, म्याथ, साइन्स, नेपाली, अकाउन्ट, इकोनोमिक्स, हिस्ट्री, सोशल अनि टोटल कति छ, पर्सेन्टेज कति छ। यो टेबलमा हामीले हेर्दै छौं कसरी युज गर्ने कन्डिशनल फर्मेटिङ। सबैभन्दा सुरुमा हामी जाउँ, यसलाई यसरी सिलेक्ट गरौँ, यसरी यहाँसम्म यसलाई मैले यसरी नै सिलेक्ट गरे। यो इंग्लिश भन्ने सब्जेक्टमा 10 जना विद्यार्थीहरु मध्येबाट कन्डिशनल फर्मेटिङ ग्रेटर देन यो इंग्लिश भन्ने सब्जेक्टमा 10 जना विद्यार्थीले 60 भन्दा माथि कति जनाले लिएर आएको रहेछन् त। 60 भन्दा माथि लिएर आउने विद्यार्थी हेर्नुस् त्यहाँनिर रेड आइरहेको छ यहाँ है। यो तपाईले यसमा क्लिक गर्नु भने यहाँ देख्न सक्नुहुन्छ येलो फिल, डार्क, यो कुन लाउने अहिले यो माथिको भइरहेछ रेड, यो लाइट रेड फिल विथ डार्क रेड टेक्स्ट। 60 भन्दा माथि लिएर आउने विद्यार्थीहरु चाहिँ कति रहेछन् त यहाँनेर 8 जना रहेछन्। 60 भन्दा कम लिएर आउनेले यस्तो लिएर आउनेको यो व्हाइट भइरहेको छ भने 60 भन्दा माथि लिएर आउनेको चाहिँ रेड भइरहेको छ। यसलाई मैले क्लोज गरे है। कन्डिशनल फर्मेटिङ तपाईले यो हेर्न सक्नुभयो। अब लेस देन कति, लेस देन ल मैले मानौ लेस देन 45, लेस देन 45 ल्याउने कोही रहेन रहेछ। लेस देन 60 भनौं है त, लेस देन 60 लिएर आउने कति रहेछ त, लेस देन 60 लिएर आउने दुईटा रहेछ, एउटा 59 यो प्रितम भन्ने, एउटा राम भन्ने रहेछ 45। 60 भन्दा कम लिएर आउने त्यो भइहाल्यो। यो दुईटा भयो। बिट्विन कति देखि कति सम्म, मानौ 45 देखि 60 सम्म लिएर आउने कति जना विद्यार्थी छ त, त्यो पनि दुई जनै रहेछ। ल मैले 45 देखि 75 बनाए है त। 45 देखि 75 लिएर आउने कति जना रहेछन् त, यति रहेछ नि। 45 देखि 75 लिएर 45 र 75 को बीचमा लिएर आउने यो भनेको ती भन्दा माथि भयो 90 र 76 बीचमा लिएर आउने चाहिँ यति जना रहेछन्, 8 जना रहेछन् है। तपाईले यहाँ कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले जस्तै यहाँ ग्रीन फिल गरे नि, यहाँ ग्रीन आयो नि, यो रेड देखिन्छ भनेर अलिक स्पष्ट देखिन्छ भने मैले रेड छानेको यहाँ है। यसलाई क्यान्सल गरे, त्यो पनि भइहाल्यो। अब अर्को छ इक्वल्स टु कति चाहियो तपाईलाई, कति इक्वल्स टु 45 मात्रै लिएर आउने एउटा रहेछ नि। 45 मात्रै ठ्याक्क जस्ट पास गर्ने। ल 50 लिएर आउने कति जना रहेछन् त, ठ्याक्क 50 लिएर आउने रहेनछ। मैले जस्तै मानौं 71 लिएर आउने कति जना रहेछन् त, यो एउटा 71 गोपाल भन्ने रहेछ है 71। यसरी हामीले यहाँ सबै डाटामा युज गर्न सक्छौं। अब टेक्स्ट दैट कन्टेन्स भनेपछि टेक्स्ट दैट कन्टेन्स के, मैले यो अप्सन चाहिँ मैले नेममा युज गरे है त। यसलाई मैले सरर सिलेक्ट गरे।
त्यसपछि यहाँ क्लिक गरे टेक्स्ट दैट कन्टेन्स के त टेक्स्ट दैट कन्टेन्स गोपाल गोपाल भन्ने दुईजना विद्यार्थी रहेछन् यहाँ गोपाल भन्ने दुईटा रहेछन् टेक्स्ट जहाँ चाहिँ गोपाल भन्ने दुईजना गोपाल रहेछन् गोपाल ए गोपाल बी यहाँ गोपालमा हेर्नुहोस् त दुईटा देखाए नि टेक्स्ट दैट कन्टेन्स गोपाल अब अर्को डाटा अकरिङ यसलाई सिलेक्ट गरे अब यहाँ डाटा अकरिङ भन्ने बित्तिकै मैले डेटमा युज गर्नुपर्ने हो डाटा कहिलेको डाटा तपाईलाई हेर्न मन लाग्यो तपाईँ डेट वाइज राख्नु भएको छ भने धेरै डाटाहरु मध्येबाट मैले यहाँ यसरी सिलेक्ट गरे यो डेटमा हेर्नु है त यो डेटमा मैले युज गर्दैछु यो अप्सनलाई डाटा अकरिङ कहिलेको डाटा चाहियो तपाईलाई टुमरो भनेको यही भोलिको आयो यहाँ यस्टरडेको रहेनछ यहाँनिर कहिले गर्ने दिस वीक कहिले गर्ने टुडे इन द लास्ट 7 डेज छैन अनि दिस वीक अनि दिस मन्थ यो महिनाभरिको हेर्नु भने सबै देखाउनु भयो नि यहाँ 6 यहाँबाट अर्को महिना सुरु भयो दिस मन्थ भने चाहिँ सबै महिनाभरिको यति आयो यो चाहिँ अर्को महिनामा गयो यहाँ सेतो छ नि यो हो यसरी युज गर्न सकिन्छ यो कुन चाहिँ युज यसरी गर्ने त यो डेट अकरिङ अब डुप्लिकेट भ्यालुजहरु छन् भने जस्तै मानौ मैले यसलाई यदि यहाँ सिलेक्ट गरे डुप्लिकेट यहाँ मैले गए यसपछि यहाँ गएर यहाँ डुप्लिकेट भ्यालुज तपाई डाटा इन्ट्री गर्नुहुन्छ भने डुप्लिकेट भ्यालुजहरु जस्तै मानौ यो त धेरै भयो यसमा कन्फ्युज भयो डुप्लिकेट भनेको चाहिँ मैले यो यसरी लिए डुप्लिकेट एउटै नम्बर दोहोरिएको छ भने जस्तै मैले यहाँ हेरौँ मैले यसमा दोहोरिएको कति छ हेरौँ यसलाई यहाँ क्लिक गरे एउटामा गरे डुप्लिकेट भ्यालुज हेर्नुस् त यहाँ 66 भन्ने चाहिँ डुप्लिकेट रहेछ यो विद्यार्थी यो इंग्लिश भन्ने सब्जेक्टमा 66 ल्याउने विद्यार्थीहरु चाहिँ 1 2 3 4 जना रहेछन् डुप्लिकेट एउटै नम्बर लिएर आउने विद्यार्थीहरु यसरी डुप्लिकेट चेक गर्न सकिन्छ ल यसैलाई मैले सिलेक्ट गरे फेरि एकचोटी यसमा गए यो माथिको लाइन सक्यो हाम्रो डुप्लिकेट यो हाइलाइट कलर सक्यो टप बटन टप 10 आइटम्स 10 जना छन् यहाँ धेरै भयो भने जस्तै धेरै विद्यार्थीहरु छन् भने टप 10 निकाल्नु पर्यो नि यो 45 किन यस्तो आयो भन्दाखेरि यो सबैभन्दा कम नम्बर लिएर आउने रहेछ यसले यहाँनेर टप 10 आइटम सबैभन्दा कम नम्बर 45 भएकोले यसमा अलिकति गाडा जस्तो आइरहेछ है यसलाई क्लोज गर्दै अब फेरि यहाँ हेरौं टप 10% मा सबैभन्दा टपमा कुन छ यो सबै मध्येमा टप चाहिँ कुन छ यो 90 छ त्यही 90 देखाइरहेछ यसले अब बटन एबोभ एभरेज बिलो सबै त्यसरी नै हेर्दै जानु होला अब यो डाटा यो चाहिँ कसरी युज गर्ने डाटा बार्स हेर्नुस् त्यहाँ सबैभन्दा बढी जस्तै मैले यसलाई क्लिक गरे सबैभन्दा बढी यहाँ कम कति छ 45 छ बढी कति छ 90 छ यसको यो बार हेर्नु त यो अलि बढी आइरहेछ नि तर यसको कम आइरहेछ यसरी डाटाहरुलाई सब बारमा देखाउने काम केले गर्छ त यो कन्डिशनल फर्मेटिङ भित्रको यो डाटा बार्स भित्र छ यो यसरी तपाईले युज गर्न सक्नुहुन्छ कसरी कुन लाउने हो यो सबै यहाँ लाउन सकिन्छ कलर स्किम्स छ यहाँ कलर कुनमा देखाउने कस्तो लाउने यो यहाँ मैले यसलाई क्लियर रुल्स गर्यो भने यहाँबाट हटाउन सक्छ क्लियर रुल्स फर सेलेक्टेड सेल्स गर्ने आई हट्यो फेरि ल्याउनु पर्यो भने यहाँनेर जाने ल यसमा कुन कलर लाउने हेर्नुस् त यहाँ 90 मा बेग्लै आयो सबैभन्दा कम भनेको 45 छ हो यसरी तपाईले यो सबै यो लाउन सक्नुहुन्छ यहाँ भित्र गई अब यो जस्तै यहाँ हेर्नुस् त यहाँ रे यो के भन्छ यसले सबैभन्दा बढी आको चाहिँ हरियो अनि मिडियमहरु छन् भने यस्तो सबैभन्दा लो छ भने यस्तो यसरी युज गर्न सकिन्छ मैले जस्तै यो लगाइदिए भने हेर्नुस् त सबैभन्दा कम आको यो सबैभन्दा बढी आको यो अरु मिडियमहरु छन् नि यो पनि कममै परेछ है यसरी तपाईले युज गर्न सक्नुहुन्छ आज हामीले पढ्यौं कन्डिशनल फर्मेटिङ भित्रको यो सबै मेनुहरु अब यो सबै तपाईले लगाएकोलाई हटाउन चाहनुहुन्छ भने क्लियर रुल्स फर सेलेक्टेड सेल गर्ने यसरी हटाउन सकिन्छ अरु नयाँ भिडियोको लागि एरे इन्फोसिस को युट्युब च्यानललाई लाइक सब्स्क्राइब गर्नु होला आजको लागि यो भिडियो यति नै हस्त धन्यवाद।